नमस्कार साथीहरु, तपाईहरुलाई मैले हवाई NMo-L31 भन्ने यसको यो गुगल अकाउन्ट बाइपास कसरी गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु। यो गुगल अकाउन्ट लक छ, देख्न सक्नुहुन्छ। यो लक छ, देख्न सक्नुहुन्छ। यहाँ मैले मेरो यहाँको वाइफाई कनेक्ट गर्छु। यसरी यो मैले यहाँ वाइफाई कनेक्ट गरेको छु। वाइफाई कनेक्ट गरिसकेपछि मैले यसको लागि नेक्स्ट पेजमा पनि जान सकिन्छ। यो नेक्स्ट एग्री फलो गरिसकेपछि यहाँ गुगल अकाउन्ट अप्सन माग्छ, देख्न सक्नुहुन्छ। यहाँ यसरी यो आइसकेपछि हामीलाई यो ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। यहाँ प्रेस गरिसकेपछि मोर ल्याङ्ग्वेज छ, यसमा गइसकेपछि हामीले यहाँ डाउनलोड यो ल्याङ्ग्वेज भन्ने छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ डाउनलोड ल्याङ्ग्वेजमा क्लिक गरेर यसरी यसलाई ट्रिक लगाइसकेपछि हामी यहाँ यो वेब सर्च देख्न सक्छौँ। यो आइसकेपछि हामीले यहाँ यो ठाउँमा नो थ्याङ्क्स। अब यहाँ SATT सेटिङ सरी भएन, google.com सर्च गर्न सकिन्छ। यसरी यो आउँछ, यो आइसकेपछि नो थ्याङ्क्स गर्न सकिन्छ, देख्न सक्नुहुन्छ। यो आइसकेपछि हामीले यहाँ हामीले यहाँ आफ्नो VNORM.net.bypass यहाँ तल्लो चाहिँ यो देख्न सक्नुहुन्छ। यसमा हामी यसरी टिक लगाउन सकिन्छ। र यो आइसकेपछि हामीले यो भागलाई यसलाई टिक लगाउन सकिन्छ। यसरी यो टिक लगाइसकेपछि हामी यहाँ देख्न सक्नुहुन्छ। यहाँ गुगल बाइपासको सबै उयोहरू छ। हामी यो 6.0 एन्ड्रोइड यसको डाउनलोड गर्न सकिन्छ। यसलाई येलो गरेर यो डाउनलोड गर्न सकिन्छ। र अनि क्विक सर्टकट मेकर भन्ने छ, क्विक सर्टकट मेकर पनि हामी डाउनलोड गर्न सकिन्छ, देख्न सक्नुहुन्छ। यसरी यो दुईटा डाउनलोड गर्न सकिन्छ। एक त हामी यो एन्ड्रोइड 6.0 र क्विक सर्टकट मेकर यो दुईटा डाउनलोड गर्न सकिन्छ। यो हामी डाउनलोड गरिसकेको फाइल कहाँ हुन्छ भन्दा हाम्रो यो 3 लाइन बटनमा क्लिक गर्ने र अनि यो हिस्टरी छ, हिस्टरीमा जान सकिन्छ। हिस्टरीमा गइसकेपछि यहाँ हामी छैन, यो भनेपछि छैन। यसरी यो दुईटा हामी दुई फाइल हामी डाउनलोड गरिसकेका छौँ। डाउनलोड गरिसकेपछि हामी ब्याक आउन सकिन्छ। पुरै ब्याक आउनुहोस्। यदि तपाईँसँग यो फाइल छैन भने यो अप्सनमा हामी डाउनलोड गर्ने। अनि यो यहाँ आइसकेपछि फेरि हामी ब्याक आएर यो ठाउँमा आएपछि यो फाइल जान्छ। यो फाइललाई हामी सर्च गर्न सकिन्छ। र यो यति यो फाइल आइसक्यो। फाइल आइसकेपछि एग्री गर्नुहोस् र गरिसकेपछि लोकलमा जानुहोस् र यहाँ इन्टरनलमा गइसकेपछि डाउनलोडमा जानुहोस्। यहाँ दुईटा फाइल देखाएको छ। यसलाई यो इन्स्टल गर्न सक्नुभन्दा पहिल्यै यसलाई यो अनलक गर्नुहोस् त। यो गरिसकेपछि यसलाई यो फेरि ब्याक गरेर यसलाई इन्स्टल गर्न सकिन्छ। यो यसरी यो इन्स्टल भइसक्छ, देख्न सक्नुहुन्छ। यसलाई ओके गर्ने, यो इन्स्टल भइसकेपछि अनि हाम्रो यो क्विक सर्टकट मेकर छ, यसलाई पनि हामी यसरी इन्स्टल गर्न सकिन्छ। यसरी यो पनि इन्स्टल भइसकेपछि यसलाई ओपन गर्न सकिन्छ। ओपन भइसकेपछि हामी यहाँ गुगल अकाउन्ट म्यानेजर गुगल अकाउन्ट म्यानेजर यो आउँछ। यो फर्स्टको टपमा हामी यसरी क्लिक गरिसकेपछि हामी तल सार्न सकिन्छ र यसलाई प्याक गर्न सक्नुहुन्छ। यो भइसकेपछि हामी इमेल एन्ड पासवर्ड भन्ने यो अप्सन देख्न सक्नुहुन्छ। यहाँ यो इमेल एन्ड पासवर्ड अप्सनमा क्लिक गरिसकेपछि हामी ट्राईमा फेरि क्लिक गर्न सकिन्छ। फेरि यो आइसकेपछि हामी कहाँ अब यसमा साइन इन गर्ने भन्ने कुरा हामी यो 3 लाइन बटनलाई क्लिक गर्न सकिन्छ र त्यहाँ ब्राउजर साइन इन भनेर लेखेको छ। ब्राउजर साइन इनमा क्लिक गर्न सकिन्छ र यो ओके बटनमा चाहिँ क्लिक गर्न सकिन्छ। यो यति गरिसकेपछि हामी जुनसुकै मोबाइलको गुगल अकाउन्ट पनि हाल्न सकिन्छ। जुनसुकै जसको सुकै गुगल अकाउन्ट हालेर पनि यसलाई साइन इन गर्न सकिन्छ। म मेरो हान्छु।
भन्छु। यसरी यसलाई साइन इन गर्न सकिन्छ। यसरी यो साइन इन भइसकेपछि हामीले अब यसको लागि हामी डाइरेक्ट मोबाइल यहाँबाट अफ पनि गर्न सकिन्छ साथीहरु, रिस्टार्ट गर्न सकिन्छ। यतिकै देख्न सक्नुहुन्छ। यसरी यो रिस्टार्ट भइसकेपछि हामी अब राम्रोसँग तरिकाले अरु सेटमा चाहिँ हामीले यो खोल्न सकिन्छ। मैले यो रिस्टार्ट गरिसकेको छु र यसलाई कसरी पुरा खोल्ने भन्ने कुरा म देखाउन गइरहेको छु साथीहरु। तपाईहरु हाम्रो च्यानल मोबाइल रिपेयर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल मोबाइल रिपेयर च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न सक्नुहुन्छ। अब यसलाई देख्न सक्नुहुन्छ। यो बटनलाई चाहिँ हामी नेक्स्ट गर्न सकिन्छ अनि फेरि नेक्स्ट गर्न सकिन्छ। देख्न सक्नुहुन्छ। नेक्स्ट एग्री अल्लो फेरि यो गरिसकेपछि अल्लो फेरि गर्न सकिन्छ। यो गरिसकेपछि प्लिज वेट भन्ने छ र यो केही टाइमपछि यो मजाले आफ्नो तरिकाले यो खुल्या हुन्छ साथीहरु। यसरी यो येल्लो फेरि पनि येल्लो गर्ने अनि यहाँ न्यू लगइन न्यू अनि स्किप भन्छ। हामी स्किप गर्न सकिन्छ। ओके अनि फेरि स्किप गर्न सकिन्छ अनि बिगिन गरिसकेपछि यो मोबाइल खुल्छ। देख्न सक्नुहुन्छ साथीहरु। यो हवाईको हामी हवाईको मोबाइल यो के भन्छ यो न्यानो नानो भनेको अब GR5 MiNi भन्ने सेट हो। यो GR5 MiNi यो सेटको हामी गुगल एकाउन्ट बाइपास गरेर म देखाएको छु साथीहरु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। यसको मोडल पनि म देखाउन गइरहेको छु। हवाई नानो 31 लेखेको छ नानो। यसको गुगल एकाउन्ट बाइपास यसरी अनलक गर्न सकिन्छ। साथीहरु तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला। नयाँ टेक्निकल जानकारीहरु अहिले दिने रहनेछु। थ्यांक यू, धन्यवाद।